नमस्कार म रवि दर्लामी हामी यो कानु युट्युब च्यानल मार्फत तपाईँहरूलाई मिस्ती गाउँपालिका वार्ड नम्बर 3 झिरुबासको यो काउले डाँडा भन्ने ठाउँको केही भिडियोहरू यो भिडियोमा हामी देखाउने जमर्को गरिरहेका छौँ। र यो काउले डाँडालाई अहिले नामै परिवर्तन भएको छ, साबिक झिरुबास गाविस अन्तर्गत पर्ने भए तापनि यसलाई अहिले मान्छेहरूले झिरुबास नबनिकन काउले डाँडा भनेर चिन्ने गरिन्छ। यो ठाउँ प्राकृतिक स्रोत साधनले भरिपूर्ण ठाउँ हो। यहाँ आन्तरिक पर्यटकहरूलाई भित्रियाएर प्रशस्त मात्रामा आम्दानीको दरो एउटा स्रोत बन्न सक्ने ठाउँ छ। यो ठाउँलाई अलिकता स्थानीय सरकारद्वारा पनि केही भइदिएको भए अझै केही हुन्थ्यो कि भन्ने यहाँका मान्छेहरूको गुनासो छ। र यो काउले डाँडामा प्राकृतिक यो स्रोतले भरिपूर्ण भए तापनि यो निस्ती पाल्पा जिल्लाको पिछडिएको गाविस भन्नुपर्छ, पिछडिएको गाउँपालिका भन्नुपर्छ निस्ती गाउँपालिका। अलिकता धेरै कुरामा बिजुली लगायतका धेरै कुरामा पछाडि परेको यो गाविस, यो गाउँपालिका, यसलाई स्थानीय सरकार अनि प्रदेश सरकार लगायत केन्द्र सरकारदेखि केही हुनुपर्ने आवश्यकता देखिन्छ। यो हाम्रो महसुस पनि हो, यहाँका बासिन्दाहरूको पनि अपेक्षा हो, गुनासो हो। त्यसले गर्दा हामी यो भिडियो मार्फत तपाईँहरूलाई यो निस्ती गाउँपालिका वार्ड नम्बर 3 यो झिरुबासको काउले डाँडाका केही झलकहरू हामी यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। र यो प्राकृतिक स्रोतमा आफैमा धनी ठाउँ नेपाल, त्यसको पनि पिछडिएको जिल्ला पाल्पाको पिछडिएको गाउँपालिका निस्ती गाउँपालिकामा यो पुरै वनमाराले ढाकिएको यो ठाउँलाई फाँडेर, यहाँका बासिन्दाहरूले फाँडेर एक प्रकारको यो अमृसो लगाएर अहिले आम्दानीको स्रोत बनाइरहेका छन्। यो वनमाराले ढाकिएको ठाउँलाई यो फाँडेर आम्दानीको स्रोत बनाउँदा उहाँहरूलाई आन्तरिक पर्यटकहरू भित्र्याउने एउटा मार्गदर्शन पनि बनेको छ। र यहाँ दैनिक 300-500 जना आन्तरिक पर्यटकहरू आउने र जाने क्रम भइरहेको हामी देख्न सक्छौँ। यो भिडियोमा पनि देखाउनेछौँ हामी तपाईँहरूलाई यो आन्तरिक पर्यटकहरूको यो चाप दिन प्रतिदिन बढ्दो छ। यो वर्षको लगभग 4 महिना जति चाहिँ यहाँ आन्तरिक पर्यटकहरू आउने र जाने क्रम चलिरहन्छ। यो क्रमलाई हामी तपाईँहरूलाई भिडियो मार्फत जोड्दै जानेछौँ। तपाईँहरूलाई पनि हटली वेलकम छ यो झिरुबासको यो काउले डाँडामा, साबिक झिरुबास गाविस र अहिले चाहिँ निस्ती गाउँपालिकाको वार्ड नम्बर 3 यो वनमाराले ढाकिएको ठाउँ अहिले फाँडेर यहाँका मान्छेहरूले यो अमृतसर लगाइसकेपछि आन्तरिक पर्यटकहरू आउनका लागि एउटा गन्तव्यको स्थल बनेको छ। यो ठाउँमा तपाईँहरूलाई पनि हार्डली वेलकम छ, आउनुहोला, सँगै घुमौँ, सँगै रमाउँ, सँगै इन्जोय गरौँ। धन्यवाद। दर्शकवृन्दहरू, यो देखिएको दृश्य निस्ती गाउँपालिकाको वार्ड नम्बर 4 अवस्थित मित्याल बजार हो। यहाँ वायुबाट विद्युत निकालेको यो वायु ऊर्जा पनि देख्न सकिन्छ। यो एकदम मनमोहक दृश्य छ, हेर्न लायक ठाउँहरू छ। यहाँ दैनिक 300-500 जनाको हाराहारीमा दर्शकहरू यो ठाउँ घुम्नका लागि पर्यटक आन्तरिक पर्यटकहरू आउने गर्छन्। यो हो काउले वनको काखमा रमेको खादर गाउँ। पहिले र अहिले धेरै यो गाउँ धेरै सफा भएको छ। यो झिरुबास वडा नम्बर 6, साबिक झिरुबास वार्ड नम्बर 6 अन्तर्गत रहेको यो काउले वन अहिले यसलाई झिरुबास नभनिकन काउले वनको नामले चिनिने गर्छ। यो ठाउँले यो जुन अमृतसो घारीले गर्दाखेरि यहाँ दैनिक आउने पर्यटकहरूको चापले गर्दाखेरि यो खादर गाउँ एकदमै परिवर्तन भएको छ। यहाँ राम्रोसँग होमस्टे सञ्चालन गरेर आन्तरिक पर्यटकहरूलाई र बाह्य पर्यटकलाई आकर्षण गर्न सकिने एकदमै उपयुक्त ठाउँ रहेको छ। त्यतिखेर हामी निस्ती गाउँपालिका वार्ड नम्बर 3 खादर भन्ने ठाउँमा आइसकेका छौँ। यहाँका केही दृश्यहरू हामी क्यामेरामा कैद गर्ने जमर्को गरिरहेका छौँ। यो खादर गाउँ
तपाईहरुलाई हामी यो भिडियो मार्फत खादर गाउँका केही रहनसहनहरु देखाउन गइरहेका छौँ। यो हो खादर गाउँमा अहिलेसम्म रहेको यो कुण्डले घर, यानि कि घुमाउने घर। खादर गाउँका बासिन्दाहरूको दैनिकी हामी क्यामेरामा कैद गर्ने जमर्को गरिरहेका छौँ। यहाँ प्रशस्त मात्रामा घुमाउने घर देख्न पाइन्छ। यहाँका मान्छेहरू यही अम्लिसो खेतीबाट आफ्नो जीविकोपार्जन गरेको हामी देख्न सक्छौँ। यतिखेर हामी गाउँले वनको यो डाँडोतिर पुगिँदैछौँ। यहाँ घुम्नका लागि आउने आन्तरिक पर्यटकहरू विभिन्न वाद्यवादनका साथ खानेकुरा लिएर आएर हामी खाने र रमाउने गर्छन्। यो दृश्यमा हामी देख्न सक्छौँ आन्तरिक पर्यटकहरूको यो भिड। यो ठाउँबाट उत्तरतिर सेता हिमालहरू र दक्षिणतिर यो तराईको समथर भूभाग देख्न सक्छौँ। यहाँबाट नवलप्रासीका विभिन्न ठाउँहरू हामी देख्न सक्छौँ। बेल्ट राम्रोसँग देख्न सकिन्छ। यहाँबाट तराईमा बग्ने नारायणी, त्रिवेणी लगायतका विभिन्न नदीहरू पनि देख्न सकिन्छ। यो मनमोहक दृश्यलाई अवलोकन गर्नका लागि विशेष गरी असोज कार्तिक र मङ्सिर महिनासम्मको यो समयमा आन्तरिक पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गर्छ। यो हो काउले वनको मनमोहक दृश्य, जसलाई एकदमै मिलाएर राखिएको जुन बारीका पाटाहरू जस्तो देखिन्छ। यो यसलाई हामी मिनी इलामको नामले पनि चिनिने ठाउँ हो। दैनिक आउने र जाने गर्छन् यहाँ पर्यटकहरू गाडीमा, बाइकमा र पैदल यात्रा गरी यहाँ घुम्न आउनेहरूको भिडभाड हामी देख्न सक्छौँ। यो हो काउले वनमा घुम्न आउनेहरू यहीँ खानेकुराहरू बनाएर खाँदै र नाच्दै गरेको दृश्य हामी देख्न सक्छौँ। पाल्पा जिल्लाको यो निजनी गाउँबालीमा रहेको काउले वन निकै रमणीय स्थल, पर्यटकीय स्थल भन्नुपर्छ। किनभने यहाँ अम्लिसो घारीहरू यत्र तत्र पुरै डाँडाभरि नै राम्रोसँग देख्न पाइन्छ। यसलाई भन्दाखेरि इलामको मिनी इलाम पनि भन्छन् मान्छेहरू। धेरै रमाइलो छ। यतातिर दक्षिणको भाग हेरियो भने हामीले आनुखोला बजारहरू मजाले देख्न सकिन्छ। उत्तरतिर हेऱ्यो भने सबै हिम श्रृङ्खलाहरू, सबै हिमालहरू देख्न सकिन्छ। यहाँ शनिबार प्रायः सबै शनिबारहरू पर्यटकहरू घुम्न आउने गर्नुहुन्छ। मन एकदमै सफा हुन्छ यहाँ आइसकेपछि। रमाइलो, एकदमै रमाइलो गर्ने ठाउँ हो, पिकनिक स्थल हो। तर चाहिँ यहाँ एउटा सानो कमजोरी पनि मैले देखेँ। यहाँ गाडी पार्किङको अलिक असुविधा पनि देखेँ। यसलाई चाहिँ यो व्यवस्थापन समितिले व्यवस्था गरिदियो भने धेरै राम्रो हुन्छ। र इन्ट्री शुल्क पनि अलिक बढी जस्तो लाग्यो कारहरूको, स्कर्पियोहरूको 500 पर गाडीभन्दा। अझै राम्रो गर्नको लागि बाटो थोरै सुधार गर्नु पऱ्यो। गेटदेखि माथिको बाटो सुधार गर्नु पऱ्यो र पार्किङको लागि पनि सुधार गर्नु पऱ्यो। रमाइलो लाग्यो। अनि यहाँ चाहिँ के अरे अलिक सुधार गर्नुपर्ने मैले के देखेँ भने यहाँ चाहिँ एकदम सबभन्दा जरुरतहरूको के अरे डस्टबिनको व्यवस्था गर्नुपर्ने चाहिँ एउटा, अनि एउटा चाहिँ अस्थायी भए पनि शौचालयको जरुरत जस्तो देखेँ। अनि त्यो खाने पानीको चाहिँ अलिक व्यवस्था गर्न सकेँ यो ठाउँमा चाहिँ राम्रो हुन्थ्यो होला। यो ठाउँको एकदम मनमोहक दृश्यको अहिले दुई सिजनमा मात्र दुई सकिसक्यो।
रामपुरका मान्छे मात्र नभएर चापोटदेखि लिएर तपाईँ सोल्याङसम्मको मान्छेहरूलाई घुमाउनु लिएर आएको छ। उसलाई छुट्टै आनन्दको अनुभूति भइरहेको छ। फोहोर व्यवस्थापनको एउटा समस्या रहेछ। जस्तै हामीले आफैले नै हेरौँ न, यहाँ वरिपरि हेरेर देखिन्छ मान्छेले आएको खाएको चाउचाउको फलहरू प्लास्टिकहरू जहाँ पाइ खालेछन्। यो फोहोर व्यवस्थापन र अनि यो इन्ट्री फी त्यो चाहिँ अलिक महँगो हो कि जस्तो महँगो छ। भेटनरी प्राविधिको खानेपानी र सिँचाइ, किनकि अम्रिसोलाई सिँचाइ दियो भने बाह्रै महिना हरियो देखिन सकिन्छ अनि त्यो सुधार गर्न पनि देखिन्छ। यहाँ गर्दै हुनुहुन्छ भन्नुलाई होइन। हस् धन्यवाद। थप नयाँ नयाँ भिडियोहरू हेर्नका लागि कानु युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।